शहरमा मात्र चाहिँ सबै सुविधा र विकासहरू चाहिँ केन्द्रित हुने, गाउँ चाहिँ त्यसबाट चाहिँ छुट्ने अथवा गाउँलाई छुटाउने र त्यही 10 वर्षको जनयुद्धले आम ग्रामीण समुदायलाई चाहिँ जागृत गरायो। फ्रस्ट्रेसन त म मात्र होइन, लाखौँ कार्यकर्ता भए, अझै हजारौंको संख्यामा बेपत्ता हुनुहुन्छ र त्यति बेलासम्म आउँदाखेरि पार्टी गलत ठाउँमा थिएन। सत्तामा जाने बित्तिकै उसले त्यो कुरा छोडिदियो। त्यो सत्ता चाहिँ जनविरोधी थियो र जनताले धोका महसुस गरे। जनता त माओवादी आयो भनेपछि खुसी हुन्थे। मेरो लागि लडाइँ चाहिँ एउटा घरती छाप, काभ्रेको घरती छाप, जनमुक्ति सेनाको ट्रेनिङ तयारी गर्दै थियौँ र त्यहाँ पनि एउटा भीषण होइन लडाइँ एउटा त्यहाँ भयो। कति घण्टा लडाइँ भयो? लडाइँ त दिनभरि जस्तो नै भयो। लडाइँको कमान्डिङ चाहिँ अब मेरो जिम्मेवारीमा हुन्न थियो। यो दुईवटा लडाइँ चाहिँ त्यो एकदम भीषण खालको भयो र यद्यपि त्यो मोर्चा असफल पनि भयो होइन। घाइते कमरेडहरूलाई बोकेर सुरक्षा स्थलतिर जाँदा घाइते बोक्ने कमरेडहरू नै होइन आर्मीको गोली लागेर चाहिँ ढल्ने स्थिति बन्यो। संयोगले बाँचियो होइन। अब त्यो जीवन आजसम्म आउँदा फेरि गरिब निमुखाहरूको लागि होइन त्यो धेरैचोटि भोकै लडियो। हिट हेटौडा अनलाइन टिभी। नमस्कार, हिट हेटौडामा तपाईँलाई स्वागत छ। दर्शकबिन, कोरोना महामारी विश्वभरि नै छ। यसबाट बच्नको लागि मास्क अनिवार्य प्रयोग गर्नुपर्छ। बेला बेलामा साबुन पानीले मिची हात धुनैपर्छ। सेनिटाइजर प्रयोग गर्नैपर्छ। धेरै घुलमिल हुने ठाउँमा, जमघट हुने ठाउँमा बस्नु भएन। यदि गर्नुभयो भने पक्कै पनि कोरोनाबाट बच्न सकिन्छ। कार्यक्रम जदौमा तपाईँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी मकवानपुरका इन्चार्ज इन्द्रबहादुर परियार नयन हुनुहुन्छ, जसले दुई पटक चाहिँ यो राजनीतिक यात्रामा आफ्नो चाहिँ भूमिगत जीवन बिताइसक्नु भएको छ। अहिले पछिल्लो समय उहाँ भूमिगत जीवनबाट बाहिर आउनुभएको छ। उहाँसँग कुराकानी यहाँमा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ नयनजी तपाईँलाई। हजुर, धन्यवाद छ यहाँलाई। अब यो दोस्रो पटकको भूमिगत जीवनबाट बाहिर आउनु भएको छ, कस्तो लागिरहेछ? खासै भिन्नता महसुस गरेको छैन मैले। हजुर, दुई पटकको चाहिँ भूमिगत भन्ने शब्द तपाईँले जो प्रयोग गर्नुभएको छ, पहिलो कुरा त म 10 वर्ष जनयुद्धमा हजुर समाहित भएको एउटा योद्धा हुँ, लडाकु। म नेपाल कम्युनिस्ट पार्टी त्यति बेलाको माओवादीको एउटा कार्यकर्ता। हजुर, एउटा योद्धा, जनताको सेवक, जनताको सेवक, जनसेवक भनौँ न होइन। र अहिले पछिल्लोचोटि विप्लव कमरेडले नेतृत्व गरेको नेकपाले सञ्चालन गरेको, तय गरेको एकै जनक्रान्तिको कार्यदिशासहितको एउटा मुभमेन्ट, आन्दोलन, यसमा अब प्रतिबन्ध भएको अवस्था। तर दुईटै अवस्था भूमिगत होइन। हामी एकदमै जनता माझमा थियौँ, जनताको माझमा थियौँ र खुल्ला रूपमा हाम्रो आफ्नो विचारहरूलाई, राजनीतिक कार्यक्रमहरूलाई राज्यले चाहिँ पेश गर्न नदिएको कारण भूमिगत भनियो। प्रतिबन्धित अवस्थामा चाहिँ भएको हो। हजुर, भूमिगत नभन्ने त्यसो भए त्यो भूमिगत होइन। भूमिगत भन्ने कुरा त जनताबाट कटेर हजुर होइन, जमिनभन्दा मुनि होइन अथवा माटोभन्दा मुनि भएको अर्थ लाग्छ। तर हामी हिजोको दिनमा त्यसरी जमिन मुनि होइन पुरिएको अवस्था पनि होइन। हामी त झुपडीका जनता, श्रमिक जनता, गरिब निमुखा जनताको चाहिँ साथमा गएको, साथमा रहेको र ती जनतासँग हातेमालो गरेको अवस्था हो। त्यसैले गर्दा भूमिगत भएको होइनौँ, तर प्रतिबन्धित हो। राज्यले प्रतिबन्ध गरेको अवस्था। तर इन्द्रबहादुर परियार नयनलाई चाहिँ भूमिगत भएको छ, भेट्ने आजभोलि भेटघाट छैन त, चलन चल्तीमा भन्थे नि त। राज्यले खुल्ला रूपमा सडक चोक चौतारामा चाहिँ सार्वजनिक हुन दिएको थिएन। तर हामी भित्री गाउँहरूमा होइन दुःख पाएका, उत्पीडन चाहिँ बिहोरेका गरिब जनताको साथमा थियौँ। र अहिले हामी अलिक त चाहिँ प्रतिबन्ध हटेपछि सहरतिर चाहिँ हामी सहरवासी जनसमुदायमा चाहिँ आइपुगेका छौँ। प्रतिबन्धित भएको समय भन्नु, तपाईँले त प्रतिबन्धित भन्नु, हामीले तपाईँले भूमिगत भन्यौँ होइन। मैले त्यो भने त्यो समयको सहरमा कति पटक आइन्थ्यो? आउनु जानु त हुन्थ्यो होला। हामी आइरहन्थ्यौँ, किनभने राज्य दलाल पुँजीवादी सत्ताले पो हाम्रो पार्टीमाथि, हाम्रो चाहिँ नेता कार्यकर्तामाथि प्रतिबन्ध लगायो। हजुर, तर यो प्रतिबन्धलाई जनताले प्रतिबन्ध लगाएको होइन र राज्यले लगाएको प्रतिबन्धलाई जनताले स्वीकार गरेको थिएनन्। त्यसैले गर्दा जनताले हामीलाई जतिखेर पनि वेलकम
स्वागत गरिरहेकै थिए। त्यो कारणले गर्दा हामी बारम्बार बजार सदरमुकाम हामी आइ पनि रहन्थ्यौँ। अब कुरा सुरुवात गरौँ चाहिँ जनयुद्धकालकै। हजुर, जनयुद्धकालमा तपाईँले जुन राजनीतिक यात्रा गर्नुभएको थियो होइन, त्यति बेला प्रतिबन्धित हुनुभयो होइन, त्यति बेलादेखिको तपाईँको यो राजनीतिक यात्रा सुनाउँ न। तपाईँले लडाइँ पनि लड्नुभयो, के को लागि लड्नु? यहाँलाई धन्यवाद छ। विशेष गरी 10 वर्षे महान जनयुद्ध आफैमा एउटा गौरवको इतिहास हो। हजुर, त्यो जसले माने इतिहास हो। शोषक सामन्ती राज्य व्यवस्थाले इतिहास थियो, आम एउटा गौरवको इतिहास हो त्यो होइन, जसले माने इतिहास पनि हो त्यो। त्यो इतिहास सम्झिँदाखेरि आज चाहिँ आफैलाई एउटा उद्वेलना, आफैलाई एउटा खालको चाहिँ उमङ्ग, आफैमा एउटा उत्साह र आफैमा एउटा गौरवको एउटा चाहिँ अनुभूति हुन्छ कि त्यति बेला माओवादी जनयुद्ध देशमा भएका जो वर्गीय रूपमा शोषण थिए, वर्गीय खालका विभेदहरू थिए, केही मान्छेहरू धनी र धेरै मान्छेहरूलाई गरिब बनाएर शासन गर्ने खालको शासन व्यवस्था अथवा वर्गीय एउटा खालको चाहिँ समस्या थियो। त्यसलाई समाधान गर्नुको निम्ति सञ्चालन गरिएको एउटा जनयुद्ध थियो। एउटा पक्ष यो थियो। अर्को पक्ष भनेको, दोस्रो पक्ष भनेको चाहिँ जातीय उत्पीडन थियो होइन। केही खास एउटा चाहिँ जाति विशेषले चाहिँ एउटा जनजातिमाथि अथवा अछुत बनाइएकाहरूमाथि जो अमानवीय व्यवहार गरिन्थ्यो, जातीय छुवाछुत लादिएको थियो। एकातिर श्रम गर्ने मान्छेहरूलाई मान्छे हुन दिएको थिएन, मान्छेको व्यवहार गरिन्थ्यो होइन। त्यो जातीय छुवाछुतको अन्त्यको निम्ति चाहिँ त्यो जातीय छुवाछुत अन्त्यको निम्ति सञ्चालन गरेको जनयुद्ध थियो। दोस्रो पाटो यो भयो। तेस्रो पाटो भनेको यो चाहिँ महिला र पुरुष बीचको अन्तर्विरोध, जसलाई लैङ्गिक समस्याको रूपमा चित्रित अब चाहिँ हामीले गरेका छौँ, मुलुकले नै गरेको अवस्था हो। र आजसम्म आउँदा एउटा पुरुष सत्ताले महिलाहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको छ अथवा दासको चाहिँ एउटा चाहिँ व्यवहार गरेको अवस्था छ। र हिजोदेखि आजसम्म आउँदा पनि महिलामाथिको उत्पीडन, शोषण र महिला हिंसा होइन हटेको छैन। भनेपछि यो महिला र पुरुष बीचको चाहिँ विभेदलाई अन्त्य गर्नको निम्ति थालिएको एउटा जनयुद्ध थियो। यो तेस्रो पक्ष भयो। र चौथो पक्ष भनेको चाहिँ अब क्षेत्रीय एउटा चाहिँ समस्याको रूपमा होइन, एकातिर सहर चाहिँ सुविधाले सम्पन्न हुने, ग्रामीण क्षेत्र चाहिँ सहरको सुविधाबाट वञ्चित हुने र सहरमा अब नेतादेखि राजनीति पार्टीदेखि धनाढ्य वर्गहरू चाहिँ सुविधा सम्पन्न भएर बस्ने, तर गाउँका चाहिँ आम किसानहरू चाहिँ गरिबीको रेखामा धकेलेर बस्नुपर्ने जुन खालको क्षेत्रीय अन्तर्विरोधहरू थियो, अथवा चाहिँ राजधानी सहरमा हुने र सहरमा मात्र चाहिँ सबै सुविधा र विकासहरू चाहिँ केन्द्रित हुने, गाउँ चाहिँ त्यसबाट चाहिँ छुट्ने अथवा गाउँलाई छुटाउने, त्यो किसिमको विभेद क्षेत्रीय एउटा अन्तर्विरोध थियो। त्यसलाई हल गर्नको निम्ति चाहिँ जनयुद्ध चाहिँ सञ्चालन भएको थियो। र त्यही 10 वर्षको जनयुद्धले आम ग्रामीण समुदायलाई चाहिँ जागृत गरायो, राजनीतिको एउटा अग्रभागमा लिएर आयो, परिवर्तनको अग्रभागमा लिएर आयो। त्यो हिसाबले गर्दाखेरि त्यो जनयुद्ध चाहिँ सामन्ती राज्य सत्तालाई अन्त्य गर्नको निम्ति अथवा सामन्ती शोषकीय राज्य सत्तालाई चाहिँ धक्का दिनको निम्ति चाहिँ सफल रहेको कुरा थियो। र त्यसैबाट आम जनसमुदायहरू, आम उत्पीडित जनसमुदायहरू जागृत हुँदै एउटा चाहिँ कम्युनिस्ट आन्दोलनमा, माओवादी आन्दोलनमा सरिक भएर 80% भूभागमा होइन चाहिँ एउटा उत्पीडित जनताहरूले चाहिँ जनसरकार चलाएको, जनसत्ता चलाएको र आम युवाहरू जनमिलिसियामा चाहिँ भर्ती भएको, जनमुक्ति सेनामा भर्ती भएको र गाउँमा भएका चाहिँ रन्डीबाजीदेखि लिएर जुवा तासदेखि लिएर जाँडक्सीदेखि लिएर झै झगडादेखि लिएर चोरी डकैती सबै कुरालाई रोक्नको निम्ति जनयुद्ध सफल पनि भएको। त्यो हिसाबले गर्दा त्यति बेला एउटा प्रकारको समानता थियो होइन। सारा पीडित मान्छेहरू, राज्यबाट दमित भएका मान्छेहरू, समाजमा भएका सुत्खोरहरूबाट, सामन्तहरूबाट चाहिँ पीडित भएका मान्छेहरूले न्यायका महसुस गरेका थिए, एउटा स्वतन्त्रता महसुस गरेका थिए, अधिकार होइन चाहिँ को अनुभूति गरेका अवस्था थियो। त्यो हिसाबले गर्दाखेरि त्यो जनयुद्ध आफैमा के छ भन्दा एउटा गौरवको एउटा इतिहास हो। यी कुराहरू थिए। अहिले अब ती कुराहरू भए होइन, ती परिवर्तन भए, जाति विभेदका कुराहरू पनि परिवर्तन भएर आए होइन। तर तपाईँले छातीमा हात राखेर भन्नुहुन्छ, जति दुःख गर्नु तपाईँ त बन्दुक बोकेर लडाइँ लडेर आउनुभयो, अहिले चाहिँ नेताहरू धनी भए, गाउँले त गाउँै भए होइन। अहिलेको राज्य व्यवस्था, अहिलेको नेताहरूको अवस्था, त्यही नेता तपाईँकै नेताहरू, तपाईँले मानेर आएका नेताहरू अहिले कहाँ छन् होइन, त्यसलाई कसरी निहाल्नुहुन्छ?
यसलाई चाहिँ हामीले तपाईँ बिचमा फ्रस्ट्रेसन पनि हुनुभयो यो कुराले गर्दाखेरि? फ्रस्ट्रेसन त म मात्र होइन, धेरै कार्यकर्ता भएन, अब लाखौँ कार्यकर्ता भए। हिजो नेतृत्वले न्यायको कुरा गरेका थिए, समानताका कुरा गरेका थिए, रोजगारका कुरा गरेका थिए, ठुलो कुरा होइन, अथवा शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको कुरा गरेका थिए कि एउटा चाहिँ जनताको जनवादी राज्य सत्ता निर्माण गरेर स्थापना गरेर शोषक सामन्तले चाहिँ कब्जा गरेको चाहिँ अधिकार, जनताको अधिकार खोज्दै जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने, देशलाई विदेशी हस्तक्षेपबाट चाहिँ जोगाउँदै स्वाधीन एउटा देश बनाउने, समृद्ध देश बनाउने, धनी गरिब होइन र चाहिँ छुवाछुत यी सबै चिजको चाहिँ अन्त्य गर्दै एउटा चाहिँ स्वर्णिम एउटा समाज अथवा स्वर्णिम राष्ट्र अथवा स्वर्णिम एउटा चाहिँ राज्य निर्माण गर्ने भनेर चाहिँ जुन किसिमको चाहिँ सपना होइन देखाइएको थियो, जुन किसिमको चाहिँ उद्देश्य अथवा आदर्शले एउटा चाहिँ जनतामा झकझकाउने काम गरेको थियो, त्यो हिसाबले गर्दाखेरि त्यति बेला हामी लाग्यौँ, गर्वका साथ लाग्यौँ, हामीले ऐतिहासिक योगदान गऱ्यौँ र त्यो क्रममा आज 17,000 होइन चाहिँ यो योद्धा कमरेडहरूको चाहिँ जीवन एउटा चाहिँ बलिदान भएको अवस्था छ, अझ शहीद हुनुभएको छ भने अझै हजारौँको सङ्ख्यामा बेपत्ता हुनुहुन्छ र लाखौँको सङ्ख्यामै भनौँ अङ्गभङ्ग पनि हुनुहुन्छ, घाइते पनि हुनुहुन्छ र त्यो प्रकारबाट चाहिँ उच्च प्रकारको एउटा त्याग भएको थियो। त्यो परिवर्तनको लागि साँच्चै नेतृत्वले भने जस्तै होइन पार्टीले चाहिँ अख्तियार गरेको नीति अनुसार यदि साँच्चै देश बन्छ, स्वाधीन बन्छ र सबै जनता चाहिँ सुख सम्पन्न होइन र समृद्धशाली बन्छन् भने किन हामी नलाग्ने भनेर लागेकै कुरा हो। र त्यति बेलासम्म आउँदाखेरि पार्टी गलत ठाउँमा थिएन, नेताहरू गलत ठाउँमा थिएन होइन। जब चाहिँ पार्टी अथवा नेतृत्व त्योभन्दा पनि विशेष गरी जब चाहिँ पुरा त्यो पद प्रतिष्ठा त आफ्नो ठाउँमा छ, प्रतिष्ठाले मात्र मान्छे भ्रष्ट हुँदैन र अलिकति यसको समीक्षा शौखिनको कुरा मात्र भएन। पहिलो कुरा के छ भन्दा इतिहास हेर्ने हो भने राज्य सत्ता चाहिँ विद्यमान राज्य सत्ता हिजोदेखि आजसम्मको राज्य सत्ता जनविरोधी छ होइन, त्यो चाहिँ देश विरोधी अथवा राष्ट्र विरोधी राज्य सत्ता छ। अनि त्यो राज्य सत्तामा नजाउन्जेल हिजोको इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेस पनि लोकप्रिय थियो, जनप्रिय थियो होइन। जति बेला राणा शासनको विरुद्ध एउटा आन्दोलनको नेतृत्व गरेको थियो नेपाली काङ्ग्रेस र त्यति बेलासम्म नेपाली काङ्ग्रेस जनतामा थियो, सत्तामा गएको थिएन। त्यति बेलासम्म नेपाली काङ्ग्रेस जनप्रिय थियो, एकदमै लोकप्रिय थियो। त्यसले गर्दा सारा चाहिँ जनताहरूले नेपाली काङ्ग्रेसलाई पूर्ण रूपमा साथ दिए, जसको बलमा 104 वर्ष जाने राणा शासनलाई अन्त्य गर्न सफल भयो होइन। त्यसपछि नेपाली काङ्ग्रेस सत्तासीन हुन पुग्यो। जब नेपाली काङ्ग्रेस सत्तासीन हुन पुग्यो त्यसपछि उनले जनतामा रहँदाखेरि बोलेका वचनहरू बाचाहरू पुरा गरेनन्। जनतामा रहँदा त्यो प्रतिबद्धता जनायो, त्यसपछि सत्तामा जाने बित्तिकै उसले त्यो कुरा छोडिदियो, भुलिदियो, त्यागिदियो। के वास्तवमा किन भन्नुहुन्छ भने त्यो सत्ता चाहिँ जनविरोधी थियो अथवा किसान विरोधी थियो, गरिब विरोधी थियो होइन, एउटा चाहिँ श्रमिक विरोधी भएको कारणले गर्दा नेपाली काङ्ग्रेस राणा शासनलाई अन्त्य गर्दै सत्तासीन हुन पुग्यो हो, चाहिँ सत्तासीन हुन पुग्यो। र तपाईँले भनेकै अर्थमा चाहिँ जनतामा हुँदा हिरो थियो, सत्तामा गएर जिरो अथवा जनतालाई धोका दिने काम गर्यो। र अब त्यो पछाडि के भयो भन्दाखेरि चाहिँ जनताले विकल्प खोजे कि वास्तवमा हिजो नेपाली काङ्ग्रेस हाम्रो साथमा जनताको साथमा हुँदा जसरी एउटा चाहिँ जनताप्रति उत्तरदायी थियो, राष्ट्रप्रति उत्तरदायी थियो र असल थियो होइन, तर सत्तामा गएपछि यो सत्तामुखी भयो, शोषकमुखी भएर जनतामा गरेको बाचा भोलिदियो र यो धोका भयो, गद्दारी भयो, जसको कारणले गर्दा अब हामी फेरि नयाँ विकल्पमा जानुपर्छ भनेर जनताको साथमा आउने तत्कालीन माले एमाले होइन कम्युनिस्टहरूलाई चाहिँ जनताले के गरे साथ दिए होइन। र चाहिँ तत्कालीन कम्युनिस्टहरू चाहे त्यो मसालको नामबाट आएका कम्युनिस्ट हुन्, चाहे जनमोर्चाको नामबाट आएका कम्युनिस्ट हुन्, अथवा मालेको नामबाट आएका कम्युनिस्टहरू हुन्, अथवा एमालेको नामबाट आएका कम्युनिस्टहरू हुन्, जति बेलासम्म अथवा भनौँ 46 सालसम्म तत्कालीन माले अथवा एमाले जसरी जनतामा रह्यो र जनताले उसलाई विश्वास गर्यो, जनताले पूर्ण रूपमा साथ दियो, घाँस दियो, बाँस दियो होइन, सुरक्षा दियो। र जब 46 सालको चाहिँ जनआन्दोलन भयो
त्यसपछि 30 वर्ष निर्दलीय पञ्चायती शासनको अन्त्य हुँदै अब एमाले पनि हैन सत्तासीन हुन पुग्यो र उसले जनताको मुद्दा छोड्यो र सत्तामा पुगेपछि एकदमै त्यसो हुँदाखेरि ऊ पनि के भयो जब सत्तासीन भयो उसले चाहिँ जनताको मुद्दा छोड्यो राष्ट्रको मुद्दा छोड्यो र जनताले धोका महसुस गरे कि वास्तवमा सत्तामा जाने चाहे काङ्ग्रेस होस् चाहे एमाले अथवा कम्युनिस्ट होस् यिनीहरू सबै के भन्दा धोकेबाज भए हैन र भनेर जनता फेरि के भयो भन्दा एउटा नयाँ विकल्पको खोजीमा फेरि के भयो माओवादीको जन्म भयो माओवादीको चाहिँ के भन्छ उत्पत्ति भयो 2052 साल फागुन 1 गते हैन बाट हैन देशमा चाहिँ जनयुद्ध सुरु गर्दै शोषक सामन्तको राज्य सत्ताको चाहिँ अन्त्यको निम्ति भनेर माओवादीले जनयुद्धको सुरुवात गर्यो र यसरी के गर्यो भन्दाखेरि चाहिँ यी चारवटा मुद्दा मैले अघि पनि भने वर्गीय जातीय क्षेत्रीय र लैङ्गिक रूपमा चाहिँ जो हालको चाहिँ समस्या राज्य व्यवस्थाले खडा गरेको थियो त्यो अन्तर्विरोधहरूको हल गर्नको निम्ति भनेर चाहिँ हामीले जनयुद्ध सुरु गरेका छौँ र हामी चाहिँ जसको चाहिँ के जमिन छैन उसलाई जमिनको ग्यारेन्टी गर्नेछौँ हैन आश्वासनहरू भए भनेर विविध किसिमका हैन घाँसबास कपास सिसा स्वास्थ्यको हामी पूर्ण ग्यारेन्टी गर्नेछौँ हामीलाई साथ दिनुहोस् भन्दै माओवादी जनतामा चाहिँ गयो र जनताले पनि हैन जब चाहिँ सत्तामा गएका पार्टीहरूले धोका दिए त्यसपछि चाहिँ जनताले माओवादी जनयुद्धलाई पूर्ण रूपमा साथ दिए हैन र त्यसमा घाँस मात्रै दिएनन् बास मात्रै दिएनन् हैन आफ्ना चाहिँ नौजवान छोराछोरीहरूलाई हैन जनमुक्ति सेनामा चाहिँ भर्ती गराएर हैन 240 वर्ष सामन्ती राजतन्त्रको चाहिँ विरुद्ध हैन लड्नको निम्ति चाहिँ माओवादी जनयुद्धमा चाहिँ पठाए हैन चाहिँ यो एउटा गौरवको पूर्ण त्यो विश्वासका साथ पठाए र राजतन्त्रको अन्त्यसँगै जब माओवादी पार्टीको एउटा हिस्सा विशेष गरी प्रचण्ड बाबुरामको एउटा गुट बाबुराम चाहिँ प्रचण्डको एउटा गुट चाहिँ जब सत्तासीन हुन पुग्यो हैन राजतन्त्रको अन्त्य पछाडि तर त्यसमा त कुरा के थियो भने हाम्रो विमति थियो कि वास्तवमा जस्तो कि हामी पहिलो संविधान सभासम्म हाम्रो सहमति हो पहिलो संविधान सभा यदि साँच्चै माओवादीले विप्लव समूहको नि त टिम थियो नि एउटै थियो त त्यति बेला अनि हामी एउटै थियौँ र संविधान सभासम्म हामी सहमतिमा गएको हो हैन किनभने त्यति बेला चाहिँ हाम्रो पार्टी माओवादीले तत्कालीन हैन नेकपा माओवादीले जो अरू पार्टीहरूले चुनावी घोषणापत्र भन्थे हाम्रो पार्टीले चाहिँ चुनावी प्रतिबद्धता पत्र भनेर चाहिँ हैन एउटा खालको चाहिँ अवधारणा हैन प्रस्तुत गरेको थियो र त्यहाँ चाहिँ के थियो भन्दा सामन्तवाद साम्राज्यवाद विरोधी चार तत्त्व भएको जनताको संविधान हेर्नुहोस् है जनताको संविधान त्यो भनेको किसान मजदुरलाई हैन वास्तवमा राज्य सत्ताको मालिक बनाउने हैन किसान मजदुर उत्पीडित जाति जनजातिदेखि लिएर तमाम बहुसंख्यक श्रमिकहरूलाई राज्य सत्ताको मालिक बनाउने अथवा त्यो राज्य सत्ताले त्यो श्रमिक जनताको सम्पूर्ण समस्याहरूको समाधान गर्ने जिम्मेवारी लिने खालको चाहिँ संविधान जनसंविधान लेख्ने भन्ने कुरा थियो हैन अब त्यो हिसाबले गर्दा हामी एकमतका साथ पहिलो संविधान सभासम्म आएको कुरा हो तर अब मैले अलिकता चाहिँ समीक्षा गर्न खोजेको कुरा चाहिँ के हो भने चाहिँ समीक्षा गर्न खोजेको कुरा के भन्दा यहाँ होइन जस्तो कि अब किन वास्तवमा माओवादी पछिल्लोचोटि आउँदाखेरि त माओवादी आन्दोलन र माओवादी पार्टीलाई नै जनताले सबैभन्दा बढी विश्वास गरे हो सबैभन्दा बढी माया गरे पनि हो सबैभन्दा बढी योगदान माओवादी आन्दोलनलाई गरेको कुरा पनि हो र वास्तवमा हुनुहुन्छ अब हामी भगवान त मान्दैनौँ परमेश्वर त मान्दैनौँ तैपनि जनताले भगवान भन्दा पनि ठुलो विश्वास र भरोसा हैन माओवादी पार्टीलाई गरेको माओवादी नेता कार्यकर्तालाई गरे हो तर सत्तासीन हुन पुगेपछि हैन तर विडम्बना के भयो कांग्रेसले गरे जस्तै धोका कांग्रेसले दिएको जस्तै धोका अथवा एमालेले दिएको जस्तै धोका र माओवादीको एउटा हिस्साले पनि सत्तामा गएर हैन अब चाहिँ धोका दिने काम गर्यो अथवा चाहिँ हिजो क्रान्तिकालमा होस् अथवा शान्तिकालमा होस् अथवा क्रान्ति सङ्घर्षको बेलामा होस् अथवा चाहिँ चुनावको बेलामा भोट माग्न जाने बेलामा होस् जनतालाई चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ सुकुम्बासीलाई चाहिँ जग्गा जमिन र आवासको चाहिँ ग्यारेन्टी गर्ने कुरा गरेका थिए हैन अब चाहिँ घाँस अनि घाँसको कुरा बाँसको कुरा हैन कपास शिक्षा स्वास्थ्यको पुरा ग्यारेन्टी त्यो राज्यले लिने हैन अथवा कम्युनिस्ट पार्टीले लिने भनेर चाहिँ त्यो लेखेका थिए भनेका थिए हैन तर सत्तामा गएपछि त्यो कुरा त उनीहरूले गरेनन् नि त मुठ्ठीभर दलालहरूलाई भ्रष्टहरूलाई कमिसनखोरहरूलाई नोकरसाहरूलाई मात्र चाहिँ
हित गर्ने संरक्षण गर्ने र व्यक्तिगत स्वार्थमा डुबुल्की मार्दै सुख सुविधामा भोग्ने खालको चाहिँ जुन चरित्र अङ्गीकार चाहिँ उनीहरूले देखाए यो चाहिँ के भयो भन्दाखेरि जनतामाथिको सरासर चाहिँ के भन्दा धोका थियो, बेमानी थियो, गद्दारी थियो हैन। त्यो कुरा चाहिँ माओवादीसम्म आउँदाखेरि माओवादीसम्म मात्र आउँदा होइन कि कांग्रेसले पनि त्यसै गर्यो र एमाले पनि त्यसै गर्यो र पछिल्लो कालखण्डमा आउँदा माओवादीको एउटा हिस्सा पनि सत्तामा लिप्त भएर सत्ता चाहिँ सुख भोगमा चाहिँ भुलेर जनतामाथि धोका दिएको एउटा चाहिँ परिघटना हामीले भोगिरहेका छौँ हैन। अब म यसमा आउँदैछु कि वास्तवमा यो विरासत हैन जनतालाई धोका दिने, राष्ट्रलाई धोका दिने र आफै मात्र चाहिँ बन्ने, आफ्नो आफन्तलाई मात्र सुख सुविधा दिने अथवा राज्यको सबै अधिकार र सुविधा जति आफ्नो आफन्त आसेपासेहरूलाई मात्र चाहिँ दिने र जनतालाई चाहिँ हरिकङ्गाल बनाउने जुन चरित्र हैन यो चाहिँ कांग्रेसको शासनदेखि हैन एमालेको शासन हुँदै माओवादीको एउटा हिस्सासम्मले चाहिँ शासन गर्दासम्म यो कुरा भोगियो। यो अब यहाँबाट चाहिँ एउटा चाहिँ के हामीले चाहिँ सशेष गर्नुपर्ने ठाउँमा पुग्यौँ भने हैन कि वास्तवमा हिजोको दिनमा नेपाली कांग्रेस जब जनतामा थियो त्यो बिग्रेको थिएन, खराब थिएन हैन। जब सत्तामा गयो यो चाहिँ जनविरोधी भयो। त्यस्तै तत्कालीन एमाले पनि जनतामा रहँदासम्म असल जनताप्रति उत्तरदायी पनि थिए, यिनीहरू साँच्चै देशभक्त नै थिए हैन। तर जब सत्तामा गए यिनीहरू आफै राष्ट्रघाती बनेर निस्के हैन, यिनीहरू आफै जनविरोधी भएर निस्के र त्यसपछि माओवादी पनि के भयो भन्दा जनतामा रहँदासम्म असल थियो हैन, अब चाहिँ राष्ट्रवादी थियो, जनउत्तरदायी थियो, राष्ट्रप्रति उत्तरदायी थियो। जब यो पनि सत्तामा गयो यो पनि जनविरोधी बन्यो, राष्ट्र विरोधी बन्यो। यो हिसाबले गर्दा अब हामीले चाहिँ निष्कर्ष के निकाल्नुपर्ने हुन्छ र अहिलेसम्मको यो घटनाक्रमले के निष्कर्ष निस्किन्छ भन्दाखेरि सत्ता चाहिँ राज्य सत्ता त्यो राणा शासनदेखि अहिले लोकतान्त्रिक गणतन्त्रसम्मको चाहिँ शासन सत्ता चाहिँ यो शोषक वर्गीय शासन सत्ता हो हैन, यो श्रमिक वर्गीय राज्य शासन सत्ता होइन, राज्य होइन। त्यो कारणले गर्दा त्यो राज्य सत्तालाई नबदलिकन हैन जब चाहिँ क्रान्ति गर्ने पार्टीहरू नेतृत्वहरू सत्तासीन हुन पुगे र त्यो सत्ताले नै चाहिँ नेपाली कांग्रेसदेखि एमाले हुँदै माओवादीसम्मलाई के गर्दै भन्दा बदनाम गराइदियो। यो राज्य सत्ता चाहिँ जनविरोधी भए हुनाले हैन अब ती परिवर्तनका चाहिँ संवाहक बनेका हैन पार्टी र नेताहरूलाई के गर्यो यसले बदनाम बनाइदियो, अलोकप्रिय गराइदियो। त्यसैले गर्दा राज्य सत्ता नै के छ भन्दा यो चाहिँ राष्ट्रघाती छ, यो राज्य सत्ता नै के छ भन्दा एकदमै जनघाती जनविरोधी छ र चाहिँ जनताले विश्वास गरेका जनताले माया गरेका पार्टी र नेताहरूलाई नै सबैभन्दा भ्रष्ट र खराब बनाइदिने यो राज्य सत्ता छ। यो यस्तो प्रकारको राज्य सत्ता हिजो सामन्ती राज्य सत्ता थियो, आज संसदीय दलाल पुँजीवादी राज्य सत्ता छ। त्यो कारणले गर्दा यो राज्य सत्ता रहउन्जेल इभन यो राज्य सत्तामा तपाईँ हामी जोसुकै जाउँ, इभन अहिले हाम्रो पार्टीको महासचिव विप्लव अथवा हाम्रै पार्टी सहभागी भएछ भने पनि हैन प्रचण्डभन्दा फरक हुने छैन, केपी ओलीहरूभन्दा फरक हुनेवाला छैन, शेरबहादुर देउवाहरूभन्दा फरक हुनेवाला छैन हैन, कमल थापाहरूभन्दा फरक हुनेवाला छैन कि यो राज्य सत्ता नै शोषक सामन्त र दलाल नोकरसाही पुँजीपतिको नै कब्जामा भएको हुनाले त्यो राज्य सत्तामा हुने जोसुकै पनि हैन त्यो सुविधामा फस्ने हैन। कुरा यो अब धेरै कुरा यो अल्लाम भयो होइन। अब नयनजीको अलि मैले सुनै पर्ने दर्शकहरूले हेर्नै पर्ने सुन्नुपर्ने कुराहरू छ। तपाईँ प्रतिबन्धित समयको बेला भन्नुभयो नि तपाईँले, हामी चाहिँ भूमिगत भन्छौँ तपाईँलाई होइन, त्यो प्रतिबन्धित त्यो जनआन्दोलनको बेलामा कहाँ हुनुहुन्थ्यो तपाईँ? कति घन्टा पढ्नुहुन्थ्यो, कति घन्टा समय त्यो यत्रो भाषण गर्न त होइन, यो धेरै अध्ययन पनि गर्नु पर्ला होइन, कति घन्टा अध्ययन गर्ने समय हुन्थ्यो, किताबहरू कहाँबाट आउँथे होइन, अनि कहाँ हुनुहुन्थ्यो तपाईँ? त्यो अब सम्झना गर्नुहोस्, त्यहाँ पछि जानुभयो कि जानु परेन तपाईँ? लडाइँ कहाँ लड्नुभयो? त्यो कति त हुन्छ नि मान्छेहरूलाई। हजुर हजुर एकदमै लडाइँको कुरा सुनाउँ त। ठिक छ, मैले यसलाई अलिकति बुदागोद्रीमै भन्ने भएँ होइन। एकीकृत जनक्रान्ति जो पछिल्लो एउटा क्रममा आउँदा चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले जुन कार्यदिशा तय गरेको छ यो अनुरूप केही सङ्घर्षका कार्यक्रमहरू केही कारबाहीका कार्यक्रमहरू भए, तर वास्तवमा भन्नुहुन्छ नि यो पछिल्लोचोटि चाहिँ युद्ध भएको अवस्था होइन हैन, युद्ध गरेको अवस्था होइन, त्यो यो एउटा पाटो हो। तर तपाईँले चाहिँ सोध्नु खोज्नु भएको सायद 10 वर्ष जनयुद्धको हैन 10 वर्ष जनयुद्धको चाहिँ इतिहासको एउटा कालखण्डको हैन चाहिँ एउटा झलकको बारेमा तपाईँले बुझ्न खोज्नुभएको होला हैन। म हुन त त्यति लामो समय जनमुक्ति सेनामा चाहिँ रहिनँ, मेरो सुरुको चरण हैन, अब त्यसमा तपाईँको आफ्नो पनि देन छ।
तपाईँको आफ्नो पनि भूमिका छ, त्यसको लागि धन्यवाद छ। हजुर जति बेला म अनेरसिबको क्रान्तिकारीमा होइन एउटा इकाइ कमिटीमा थिएँ होइन, त्यति बेला तपाईँको पनि पूर्ण रूपमा साथ होइन सपोर्ट र त्यो सङ्गठनमा रहने एउटा भूमिका होइन जो खेल्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सम्भवतः मेरो सुरुवात होइन राजनीति 2054 सालबाट अब चाहिँ अनेरसिब क्रान्तिकारीबाटै विद्यार्थी सङ्गठनबाटै सुरुवात भयो र त्यसको लागि तपाईँको पनि एउटा महत्त्वपूर्ण भूमिका दिन्छ है। तपाईँ जस्तो मान्छेलाई होइन एउटा नेतृत्वमा चाहिँ एउटा त्यहाँ जुन सहयोग गर्न पाइयो, तपाईँले अहिलेसम्म आउँदाखेरि तपाईँ त्यही नेतृत्वमा हुनुहुन्छ होइन, तपाईँ दायाँ बायाँ हुनुहुन्न, मलाई खुसी लागेको छ। तर अब मैले तपाईँलाई सोध्न खोजेँ जनआन्दोलनमा त्यति बेला तपाईँ त्यहाँपछि विद्यार्थी आन्दोलनमा सुरु गर्नु तपाईँले होइन, विद्यार्थी राजनीतिबाट सुरु गर्नुभयो होइन, अनि तपाईँ जस्तो मलाई लाग्छ 54-55बाटै हो कि 52-53बाटै? हजुर म ठ्याक्कै 54 सालबाट 54-55 होइन, 54बाट म आबद्ध भएको। तपाईँ पहिलोपटक अब तपाईँ पहिलोपटक तपाईँ कहाँ जानुभयो त्यसपछि? विद्यार्थी उसबाट भएपछि अब देशमा जनआन्दोलन सुरु भयो। अब त्यसपछि चाहिँ अब विद्यार्थी सङ्गठन विशेष गरी 57 सालसम्म हजुर म मकानपुरको अनेरसिब क्रान्तिकारीको एउटा जिल्ला अध्यक्षको एउटा महत्त्वपूर्ण भूमिकामा रहेँ र त्यस पछाडि चाहिँ मेरो जिम्मेवारी विद्यार्थी सङ्गठनबाट होइन अखिल क्रान्तिकारीको चाहिँ जिम्मेवारीबाट बिदा हुँदै म चाहिँ पार्टी सङ्गठनको अब जिम्मेवारीमा अब सिफ्ट भएँ। त्यस पछाडि चाहिँ त्यति बेलासम्म म पार्टीको जिल्ला कमिटी सदस्य भइसकेको थिएँ र अहिले शहीद हुनुभयो प्रीत कुमार मोक्तान, उहाँलाई चाहिँ विद्यार्थीको चाहिँ अध्यक्ष हस्तान्तरण गरेर मेरो भूमिका पार्टी सङ्गठनतिर सिफ्ट भयो र अर्को सँगसँगै त्यति बेला चाहिँ हाम्रो पार्टीले स्क्वाड होइन जनताको एउटा सैन्य शक्तिको रूपमा चाहिँ छापामार दस्ता निर्माण गरेको थियो र त्यति बेला चाहिँ स्क्वाड गठन गरिसकेका थियो होइन। अब देशभरिमा चाहिँ पार्टी सङ्गठनले प्लाटुन अथवा कम्पनीसम्मको संरचना खडा गरेको थियो भने हाम्रो जिल्लाको हकमा चाहिँ स्क्वाड संरचना निर्माण गरेको थियो। त्यति बेला डराउने भनेको सायद जनताहरू त खुसी नै हुन्थे होइन, जनताहरू त जनता त गर्वितै हुन्थे होइन। माओवादी सेना भनेको त जनताले त आफ्नो सेना सम्झन्थे, आफ्नो मुक्ति सेना सम्झिन्थे होइन, यो त शोषक सामन्त होइन। त्यो त सहरी भेगमा त यस्तो छ किनभने बेलुका सुत्दाखेरि गोली होइन सुत्न नपाउने होइन, सहरका जनताहरू डराउँथे नि त। हजुर, तर खास गरी एउटा चाहिँ जो सचेत होइन नागरिकहरू थिए उहाँहरू त खुसी नै हुन्थे होइन। पार्टीको चाहिँ राजनीति सुरु भएपछि होइन सङ्गठित भएर लागेपछि तपाईँ ललितपुर जानुभयो, त्यस पछाडि सम्झनु त्यो बेलाका सम्झनु त त्यति बेलाको ठाउँको बसाइ भयो होइन, कति रमाइलो भयो अथवा कति परिवारलाई मिस गर्नु होला तपाईँले? परिवार पनि एकातिर एकदमै त्यति बेला त कम्तीमा पनि विवाह भएको थिएन, आमा हुनुहुन्थ्यो होइन। स्वाभाविक रूपमा परिवारको याद हुने कुरा त भइहाल्यो, तर पनि कुरा के थियो भन्दाखेरि कुराकानी हुन्थ्यो। अनि आमा बुवाले चाहिँ ए छोड्दै यो राजनीति घरमा आइज यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्दै होला? एकदमै सुरुवाती चरणहरूमा चाहिँ त्यसो भन्नुहुन्थ्यो, जति बेला चाहिँ उहाँहरू आफैले राजनीति बुझ्नु भएको थिएन होइन, अथवा अधिकार के हो र त्यो कहाँबाट पाइन्छ कसरी पाइन्छ भन्ने कुराको ज्ञान थिएन होइन। राजनीति त्यो कुरा त स्वाभाविक रूपमा राज्यले त्यो गर्छ नै। इतिहास हेर्ने हो भने भन्नुहोस् न 2007 सालकै क्रान्तिको सेरोफेरोमा गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, सुखराज शास्त्री होइन, जो 4-4जना चाहिँ होइन दशरथ चन्द चाहिँ हुनुभयो, 4-4जना शहीद हुनुभयो होइन, सम्झिनुभयो होइन। त्यो त सम्झनु परिहाल्यो नि, किनभने हामी त होइन हामी एउटा न्याय सत्यको पक्षमा थियौँ, मानवताको चाहिँ मुक्तिको लागि थियौँ होइन। जो राज्यबाट प्रताडित थिए, जो समाजमा अपहेलित भएका थिए, तिनै निमुखा जनताको मुक्ति र अधिकारको निम्ति लाग्यो हुनाले हामी सत्यको पक्षमा थियौँ। त्यो कारणले गर्दा त्यति बेला डर भन्ने कुरा किञ्चित हामीलाई लागेन। तपाईँले अध्ययन चाहिँ गर्ने समय कतिखेर हुन्थ्यो? होइन अध्ययन त हामी भाषण सुनेरै टिभी हेरेरै त्यो होइन। त्यति बेला त्यो जनयुद्धको बेलामा त कहाँ टिभी थियो र गाउँभरि होइन। हामी त्यति बेला हामीसँग एउटा कम्युनिस्ट किताबहरू हुन्थे होइन, जनादेश पत्रिकाहरू हुन्थे, एकदमै। अनि अब त्योभन्दा ठुलो कुरा के थियो भन्दा जनताको दुःख थियो, जनताको पीडा थियो, हामीले पढ्ने विषयहरू के, किनभने हामी जनताको जीवन बदल्नको निम्ति,
जनताकोले जुन खालको दुःख बेहोरेका छन् त्यसलाई सुख दिनको निम्ति होइन हामी लागेको कुरा हो। हामी जनताको सेवाको निम्ति समर्पित भएर लागेको कुरा थियो। त्यो कारणले गर्दा हामीले जनताको दुःख, जनताका पीडा, होइन, जनताको गरिबी नै हाम्रो अध्ययनका विषय थिए। पहिलो कुरा होइन, आकाशमा हेरेर हेलिकप्टर आएपछि चाहिँ अब कता जाने र कता लुक्ने त्यो भएको भएन। त्यो विशेष गरी लडाइँको सन्दर्भमा चाहिँ हुन्थ्यो। अरू बेलामा त हामी जनताकै झुपडीमा सुरक्षित हुन्थ्यौँ होइन, जनताले होइन, एकदमै जनताकै झुपडीमा सुरक्षित हौँ होइन। यदि जनताले माओवादी जनयुद्ध अथवा माओवादी आन्दोलन यदि हामी गरिब निमुखाको लागि चाहिँ भएको हो भनेर नबुझेको हुन्थ्यो र नबुझाएको हुन्थ्यो भने जनताले हामीलाई सहयोग गर्ने थिएनन्, जनताले हामीलाई साथ दिने थिएनन् होइन। त्यसपछि हाम्रो सुरक्षा हुने थिएन होइन। 10 वर्ष जनयुद्धमा हामीलाई टोटल होइन बहुसङ्ख्यक एउटा चाहिँ होइन बहुसङ्ख्यक जनताले नै हामीलाई जोगाएका हुन्, संरक्षण गरेका हुन् होइन। भित्री पैदल रूपमा आउने होइन, अब चाहिँ त्यति बेलाको साई सेना आउन् अथवा प्रहरी आउन् होइन, जनताले नै हामीलाई सूचना दिन्थे होइन। अब त्यो हिसाबले गर्दा जनताले नै सेल्टर दिन्थे अनि जति बेला जनतालाई पनि त कतिलाई चाहिँ जनकारबाही गर्नुभयो होइन। त्यो चाहिँ अब सूचनाहरू पनि पर्यो होला नि। त्यो चाहिँ यस्तो हो, त्यो त अब एकाध मान्छेहरू त अबुझ हुन्छन् अथवा शोषक वर्गको चाहिँ शोषक वर्गका कतिपय मान्छेहरू एजेन्ट हुन्छन् होइन। उनीहरूले आफ्नो स्वर्ग मतलब शोषक वर्गको राज्य जोगाउनुको निम्ति सुराकी भूमिका खेले होइन। त्यस्ता सुराकीहरू त जनताकै होइन, जनताकै चाहिँ अपिलमा जनताकै माग अनुसार होइन अब चाहिँ तिनीहरूलाई कारबाही गरेको कुरा हो। त्यो त हामीसँग आफ्नो नेटवर्क भइहाल्थ्यो, हाम्रो आफ्नो च्यानल भइहाल्थ्यो होइन। र भरपर्दो सूचना भनेको त जनता नै हुन् फेरि होइन, गाउँ बस्तीको जनता नै हुन्। किनभने त्यहाँ चाहिँ पुलिस ल्याउने त अगुवाई बनेर आउँथे। जनताको राज्य, जनताको सरकार होइन। त्यहाँ हाम्रो पार्टी विशेषको भन्दा पनि होइन 80% ग्रामीण क्षेत्रमा अब जनताहरू नै के थिए। तपाईँ लुकेर बसेको ठाउँ चाहिँ कहाँ भन्नु त? तपाईँ जुन ठाउँ बस्नु भएको थियो नि मतलब प्रतिबन्धित समयमा हजुर तपाईँ लुकेर बस्या भन्नु न होइन? हजुर भूमिगत मेरो भाषामा एकदमै भूमिगत कुन ठाउँ भन्नुभयो भन्नु त? हामी बस्यौँ त्यति बेला जनयुद्धको क्रममा। हामी फापरबारी बस्यौँ, छत्युन बस्यौँ। झुरझुरे त एउटा भीषण लडाइँ भएको एउटा केन्द्र भयो पछिल्लोचोटि होइन। ठिकै छ। अनि त्यसपछि गएर अब ललितपुर पनि गइयो, सिन्धुपाल्चोक पनि गइयो, काभ्रे पनि गइयो, दोलखा पनि गइयो। त्यति बेला एकदमै मार्चिङ। त्यति बेला अब म कम्पनी कमिसार थिएँ होइन, जनमुक्ति सेनाको चाहिँ एउटा चाहिँ फर्मेसनमा होइन। त्यति बेला त हुन्थ्यो नि 90, 95, 100। हजुर त्यति बेला चाहिँ कमान्डर त म भइन होइन, तर जनमुक्ति सेनाभित्रको एउटा राजनीतिक होइन रूपमा प्रशिक्षित गर्ने वैचारिक राजनीतिक एकदमै परिहाल्यो। जनताको खेतलोमा गएर काम पनि गर्नै पर्ला, खान पनि पर्ला हैन। तर माओवादीहरूलाई त्यति बेला चाहिँ चन्दा असुली गर्ने एउटा चाहिँ पार्टी भयो भनेर पनि आरोप हो नि होइन? हजुर त्यो पनि भयो, त्यो पनि खेप्नुभयो तपाईँहरूले हजुर होइन? हजुर त्यो त पर्यो नि त होइन। एउटा नयाँ राज्य सत्ता निर्माणको चाहिँ एउटा अभियानमा लाग्दा त्यो राज्य सत्ता त बिना अर्थ त चल्ने थिएन होला होइन। पार्टी चलाउनु पर्यो होइन। अब हामीले त्यति बेला पार्टीको लागि मात्र होइन, त्यति बेला त जनसरकारले के गरेको थियो, विकास निर्माणको काम पनि गरेको थियो। अहिले तपाईँ हेर्नुहुन्छ भने जुन त अब अहिले जीर्ण भयो होला त्यति फापरबारी होइन। सुन्नुहोस्, कमिसन होइन, कमिसनको कुरा होइन कि त्यति बेला हाम्रो प्रत्यक्ष संलग्नतामा होइन हामीले फापरबारीको चाहिँ एउटा पुल होइन, रातो पुल अहिले होइन हो, रातो पुल बनाएको छ अनि पुलेसाहरू हामीले बनाएको कुरा हो, गेटहरू होइन। जनता त्रसित थिएनन्। जनता त माओवादी आयो भनेपछि खुसी हुन्थे र साई सेना आयो भनेपछि त्रसित हुन्थे। हजुर म रिपोर्टिङमा 62 सालमा रिपोर्टिङमा गएँ। हजुर म गिम्दी भन्ने ठाउँमा गएँ हजुर होइन। हामी 4 जना पत्रकार 2062 सालमा गिम्दी भन्ने ठाउँमा चाहिँ रिपोर्टिङमा गएको थियौँ। हिँडेर यहाँबाट अब गाडी थिएन, गएको थियौँ हामी। त्यहाँ 4 जना थियौँ। अझै माओवादी आयो भने त घरका मान्छे छोडेर टाप। हामी आफै बसेर त्यहाँ जे छ त्यो पकाएर खायौँ। हामी पनि माओवादी भयो त्यहाँ हेर्नुहोस् होइन। उनीहरूले माओवादी पत्रकार भने बुझ्दो रहेछन् होइन, माओवादी भनेर सोच भनेपछि त्यहाँ चाहिँ के भने माओवादी आएपछि हामी छोडेर हिँड्नुपर्छ अथवा डर छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ पायौँ। तर मैले यो अर्थमा भनेको चाहिँ काम नराम्रो गाउँमा गरेको थिएन माओवादीले, राम्रो राम्रो काम गरेको पनि थिएँ त्यति बेला होइन। तर त्यो अर्थमा चाहिँ
हजुर गाउँलेको मनमा चाहिँ माओवादी भने जो आयो भने माओवादी नै आए अथवा राज्य पक्षका चाहिँ कोही गयो भने माओवादी होइन भन्ने त्यो चाहिँ रहेछ। त्यो बेलामा चाहिँ यस्तो थियो जो नयाँ अनुहार देखे पनि कि माओवादी कि साई नेपाली सेना हेर्नुहोस् है। किनभने अब त्यो त्यति बेलाको एउटा विशिष्ट सङ्गीनपूर्ण मोड थियो, अवस्था थियो होइन। त्यो हिसाबले गर्दाखेरि अब त्यो एउटा लडाइँको एउटा परिवेश पनि थियो। त्यसले गर्दाखेरि नयाँ अनुहार स्वाभाविक रूपमा परिचित अनुहार हुँदाखेरि अब जनताले माया गर्थे, ढुक्क हुन्थे। अब नयाँ अनुहार हुँदाखेरि चाहिँ कतिपय अवस्थामा साई सेना सिभिलमै पनि जान्थ्यो र ऊ माओवादी बनेर जान्थ्यो। त्यो कारणले गर्दा कतै साई सेना माओवादी नाम गरेर आएको त होइन भनेर जनता डराएर त्यसरी साइड लागेको कुरा चाहिँ हो होइन। स्पेसल माओवादी भनेर चाहिँ जनता डराउने कुरा होइन कि खुसी र माया गर्ने र स्वागत गर्ने अवस्था चाहिँ त्यहाँको परिवेश थियो है। अब तपाईँले जस्तो 90-95 जनाको चाहिँ तपाईँले उ गर्नुहुन्थ्यो, कमान्ड गर्नुहुन्थ्यो होइन। कमान्डर त तपाईँ होइन, नेतृत्व गर्नुहुन्थ्यो होइन। हजुर तपाईँले त्यो जो लडाइँ तपाईँ पहिलो लडाइँ चाहिँ कहाँ लड्नु भएको? तपाईँको नेतृत्व जुन टोली हुन्थ्यो नि हजुर त्यो चाहिँ कहाँनिर लड्नु भयो तपाईँहरू हतियार उठाएरै? त्यो चाहिँ पहिलो सम्झिनु त तपाईँ। त्यो मेरो लागि लडाइँ चाहिँ एउटा घरती छाप, काभ्रेको घरती छाप त्यहाँ पुग्नुभयो? हजुर। अनि त्यसै गरी कतिजनासँग लडियो त्यहाँ? त्यसै गरी एउटा के अरे काभ्रेको चाहिँ नार्केमा होइन। पछिल्लो त्यसपछि आउँदाखेरि सिन्धुपाल्चोको चौतारा सदरमुकाम होइन। अनि अब मकानपुरकै सेरोफेरोमा आउँदाखेरि चाहिँ अब यो एकदमै फापरबारीको झुरझुरे होइन। अब लडाइँ यो ऐतिहासिक लडाइँ नै भइहाल्यो। र चितवनमा चाहिँ दारे चोकमा त्यो पनि एकदम भीषण लडाइँ नै भएको थियो हजुर। अनि त्यसपछि गएर यही मकानपुरको डाँडा खर्क सायद अहिले त कैलाश गाउँपालिका पर्छ कि के हो होइन, डाँडा खर्क त्यहाँ हामी चाहिँ ट्रेनिङको तयारी गर्दै थियौँ होइन। सुनाचुरी ब्यारेक र यता पीर्तना सुपर टायर ब्यारेकको पीर्तना हुँदै अनि यता चाहिँ बज्र ब्यारेकको चन्मन ब्यारेकको चाहिँ आर्मीहरू युनिफाइड ढङ्गबाट चाहिँ यता घरती खोला काली खोला हुँदै डाँडाबास हुँदै चाहिँ उता चाहिँ आएछन् होइन। त्यहाँ हामी ट्रेनिङको तयारी गर्दै थियौँ होइन। जनमुक्ति सेनाको ट्रेनिङको तयारी गर्दै थियौँ र त्यहाँ पनि एउटा भीषण होइन लडाइँ एउटा त्यहाँ भयो। कति घन्टा लडाइँ भयो? लडाइँ त दिनभरि जस्तो नै भयो। दिनभरि जस्तो नै भयो। लडाइँ भने त्यही पिस्तोल हान्ने हो? अब पिस्तोल भन्दा पनि AK-47 LMG होइन। मेरो त मुख्य चाहिँ के छ भन्दाखेरि अब एउटा लडाइँको कमान्डिङ चाहिँ अब मेरो जिम्मेवारीमा हुन्न थियो। त्यो मुख्य गरी कमान्डरले शासन गर्ने हो, कमान्डरको चाहिँ निर्देशनमा हुने कुरा भयो। अब हाम्रो चाहिँ काम भनेको खास कमिसारको काम होइन, राजनीतिक काम हो होइन। जनमुक्ति सेना वैचारिक होइन, सैद्धान्तिक एउटा होइन, मार्क्सवादी लेनिनवादी माओवादी सिद्धान्त विचार होइन, लक्ष्य उद्देश्य र त्यसको चाहिँ राजनीति सम्बन्धी कोच गर्ने होइन, कोचर भनौँ न, राजनीतिक हिसाबले प्रशिक्षित गर्ने, वैचारिक हिसाबले प्रशिक्षित गर्ने र जनमुक्ति सेनालाई चाहिँ को मनोबललाई उच्च बनाउने होइन। खास गरी अब ट्रेनिङमा चाहिँ पर्थ्यो होइन, लडाइँमा चाहिँ खास गरी अब प्रत्यक्ष पर्ने खासै लडिएन। तर लडाइँमा सबैमा सहभागी भइयो होइन, सहभागी बनियो। वकिटोकीबाट पनि कमान्डर कमेन्टले गर्नुहुन्छ र बेला बखत कमिसार कुन जिम्मा भइहाल्थ्यो होइन। र मुख्य गरी के हुन्थ्यो भने त्यहाँ हामीले चाहिँ घाइते भएका कमेन्टहरूको चाहिँ संरक्षण गर्ने हुन्थ्यौँ विशेष गरी होइन। र त्यहाँ चाहिँ के भन्छ उपचार गर्ने स्वाभाविक हो। लडाइँको क्रममा एकातिर एउटा खासै त्यो चाहिँ दुई ठाउँमा भयो। एउटा चाहिँ चितवनको दारेचोकको लडाइँ होइन, र अर्को चाहिँ मकानपुरकै फापरबारीको झुरझुरे लडाइँ। दुईवटा लडाइँ चाहिँ त्यो एकदम भीषण खालको भयो र यद्यपि त्यो मोर्चा असफल पनि भयो होइन। त्यसमा सफलता प्राप्त हुन सकेन, अब धेरै क्षति पनि हुन पुग्यो होइन। र त्यो बेलामा चाहिँ हाम्रो डिफेन्स पुगेन होइन, डिफेन्स नपुग्दा कस्तोसम्म भयो भने म अलिकति सानो झलक सुनाउँछु तपाईँलाई। दारेचोकको लडाइँ चाहिँ त्यो दिउँसोकै लडाइँ थियो होइन, दिउँसोकै लडाइँ थियो। त्यहाँ अब हाम्रो चाहिँ अफेन्सिभ भूमिका पुगेन, हाम्रा हातातिरले खासै अब काम गरेन होइन। र भूगोल पनि अनुकूल खालको थिएन। त्यो सायद रेन्जर बटालियन थियो आर्मीको होइन, साई सेनाको। तर त्यसलाई चाहिँ हामीले चाहिँ डिफेन्स दिन नसक्दा
हजुर हामी रिट्रिट हुनुपर्ने भयो हजुर। होइन हामी घेरा तोड्नुपर्ने स्थिति बन्यो र त्यो घेरा तोड्ने क्रममा कस्तोसम्म भयो भन्नुहुन्छ भने घाइते भएका कमरेडहरूलाई बोकेर हिँड्दा होइन घाइते कमरेडहरूलाई बोकेर सुरक्षा स्थलतिर जाँदा घाइते बोक्ने कमरेडहरू नै होइन आर्मीको गोली लागेर चाहिँ ढल्ने स्थिति बन्यो लास बोक्दै त्यही आफै ढल्ने अवस्था आयो कि त्यति बेला कतिजना बोक्नु तपाईले त्यति बेला त हामीले बोक्यौँ चाहिँ 15-20 जनै बोक्यौँ होइन 15-20 जना नै बोक्यौँ जोगाउनु पर्ने छ होइन अर्कोतिर जोगाएर लानु पनि छ एकदम लास पनि लानु पर्यो हो त्यो चाहिँ एउटा प्रकारको एकदम दर्दनाक नै भयो होइन हाम्रो लागि होइन यद्यपि फेरि पनि के भन्दा अब संयोगले बाँचियो होइन अब त्यो जीवन आजसम्म आउँदा फेरि गरिब निमुखाहरूको लागि होइन त्यो धेरैचोटि भोकै लडियो हेर्नुहोस् है के खानु छैन होइन धेरैचोटि भोकै लडियो है यो स्थिति पनि भयो अनि अब झुरझुरी काण्डको चाहिँ कस्तो भयो नि त्यो साँझ पखदेखि त्यो पनि झन्डै झन्डै रातभरिसम्मकै लडाइँ नै थियो होइन त्यो पनि एउटा खालको कहाली लाग्दो नै भयो अब हामी लड्न त 3 बजेसम्म लड्यौँ होला होइन त्यहाँ भिड पनि थियो त्यहाँ भूगोलको त्यति जानकारी नहुँदाखेरि चाहिँ धेरै अब आर्मीले चाहिँ त्यहाँ हताहती गर्यो धेरै साथीहरू भिडबाट गुल्टेर चाहिँ साधात हुने स्थिति नै बन्यो र मोटामोटी रूपमा शाही सेनाले पनि हारिसकेका थियो होइन शाही सेनाले नै हारिसकेका थियो त्यो यति आमने सामने लडाइँ थियो कति नजिक हुन्थ्यो हाम्रो लडाइँ चाहिँ कति डिफरेन्स कति हुन्थ्यो त्यो दूरी चाहिँ के अब डिफरेन्स त भएछ त्यहाँ 7-8 किलोमिटर के अरे 7-8 मिटर होइन 7-8 मिटरमै त्यो रातिको समय थियो होइन त्यो हिसाबले गर्दाखेरि एकदम नजिक स्थिति बनेछ त्यहाँ होइन हजुर अनि त्यसपछि अब राति चाहिँ के भयो भन्दाखेरि आर्मीको चाहिँ अब हेलिकप्टरले त्यहाँ सपोर्ट पुर्यायो होइन गोलीगट्टा उनीहरूको नि सकिसकेको थियो र उनीहरू पुरै आत्मसमर्पण गर्ने र कोलाहल मचिसकेको थियो आफ्नो सेनालाई गोला हान्ने अवस्था भएको पनि गोली चाहिँ हान्ने अवस्था त्यस्तो थियो नि अँध्यारोमा अनि अँध्यारोमा त्यो खालको त हुने त्यो क्रस फायर त कहिलेकाहीँ हुन्छ नै होइन चिन्न नसक्दाको अवस्थामा तर त्यो बेला चाहिँ के भन्दा भीषण लडाइँ गोलाबारी चल्यो होइन र शाही सेनाको हात हतियार पनि के अरे गोलीगट्ठा पनि सकिसकेको अवस्था दुवैतिर थाकिसकेको अवस्था र अब शाही सेनाको त यतिसम्म भयो कि अब सपोर्ट नपठाउने हो भने अब हामी सरेन्डर गर्नुको विकल्प छैन अब हामी सकिने भयौँ भनेर शाहीले गुहार मागेको होइन अब हाम्रो त एउटा तेस्रो डिभिजन होइन एउटा डिभिजनै सँगै थियो त्यहाँ हामी थियौँ 300 को हाराहारीमा होइन 300 को हाराहारीमा थियौँ तर अब उज्यालो भइसकेपछि र शाही सेनाको पनि सपोर्ट होइन हेलिकप्टर आएर अब त्यहाँ चाहिँ बमबार्ड गर्ने स्थिति पनि बन्यो होइन अनि त्यस पछाडि हामी उज्यालो नहुँदै अब हामी हाम्रो आफ्नो गन्तव्यतिर हामी रिट्रिट भयौँ सक्षम हुन सक्ने अवस्था भएन हजुर जित्न सक्ने अवस्था भएन रात अझै बाँकी भएको हुन्थ्यो भने हामीले त्यहाँ लडाइँ होइन अब जारी राख्थ्यौँ यो युद्धहरूसँगै होइन लडाइँसँगै तपाईँलाई पनि त तपाईँभन्दा माथिकाले चाहिँ यस्ता युद्धहरूको बाहिरका अन्त लडेका कुराहरू सुनाउँदै होलान् होइन यस्तो हुन्छ यस्तो छ प्र्याक्टिक्स भनेर सुनाउँदै होलान् त्यो मनमा डर त मृत्युसँग डर त हुन्छ नि नयनजी होइन त्यति बेला मृत्युसँग खास हामी कोही डराएनौँ हामी खास कोही डराएनौँ किनभने हामी जनताको राज्य सत्ता जनवादी राज्य सत्ता जनवादी गणतन्त्र होइन स्थापना गर्नको निम्ति त्यो जायज एउटा चाहिँ युद्धमा सहभागी भएका थियौँ न्यायिक युद्धमा हामी सहभागी भएका थियौँ होइन सारा जनताहरूलाई होइन अधिकार त्यो अब रहेको अनि त्यो हिसाबले गर्दा के थियो भन्दा यो न्यायको लडाइँ हो अन्यायको विरुद्ध लड्दैछौँ होइन अब धार्मिक इतिहास हेर्ने हो भने पनि होइन महाभारतदेखि रामायणदेखि होइन सारा लडाइँमा न्याय र अन्यायको त लडाइँ चलेकै छ र अन्तिम जित न्यायको हुन्छ सत्यको हुन्छ भन्ने कुरा त्यो हामी सबैले होइन बुझेकै कुरा पनि भयो त्यसले गर्दा आज पनि आउँदाखेरि अब राज्य सत्ताले शोषक वर्गको प्रतिनिधित्व गर्दै उसले अन्यायपूर्ण दमन लादेको छ र जनताको जीव धनको चाहिँ रक्षा र अधिकारको निम्ति चाहिँ हामीले अब जनताको नेतृत्व गरेको लडाइँ चाहिँ न्यायपूर्ण युद्धको कुरा थियो त्यो न्यायको लागि लड्न पाउनु भन्दा आफैमा एउटा गौरवको कुरा थियो कि त्यहाँ चाहिँ हामीलाई के हुन्थ्यो भन्दा मृत्युको डर होइन कि लड्न नपाउँदाको चाहिँ हामीलाई के हुन्थ्यो छटपट्टि हुन्थ्यो अब अहिले तपाईँले त्यति बेला कोलाई मिस गर्नुहुन्छ सम्झनुहुन्छ त्यति बेला सम्झनुहोस् त त्यति बेला मैले एकदमै बिर्सन नसक्ने होइन त्यति बेलाको क्षण तपाईँ कसलाई सम्झनुहुन्छ त्यति बेला
त्यति बेला भनेको म जेल परिसके पछाडिको एउटा मिस गर्ने कुरा चाहिँ रुद्र पाखरिन हजुर जो मकानपुरको माओवादी आन्दोलनको एउटा कमान्ड खम्बा हुनुहुन्थ्यो हैन एउटा मियो हुनुहुन्थ्यो अथवा यो जिल्लाको एउटा नक्षत्र अथवा ज्योति हुनुहुन्थ्यो हैन जसले उहाँको जीवन उहाँको व्यवहार हैन एकदमै सरल खालको एकदमै एउटा अनुशासित एकदमै सभ्य खालको र जनताको आँखामा हैन नबिजाउने एउटा चम्किलो तारा हैन उहाँ हुनुभयो। त्यसै गरी पछिल्लो कालखण्डमा आउँदा प्रीत कुमार मोक्तान हैन जो उहाँ पनि सहपाठी हैन उहाँ पनि एउटा शहीद हुनुभयो हैन। यो चाहिँ म जेल परिसकेको सन्दर्भमा भएको एउटा खालको चाहिँ घटनाको कुरा जेल त आफैमा पीडादायी नै हुने कुरा भइहाल्यो। त्यो एउटा पिञ्जरा हो, त्यो यातना गृह हो, त्यो यातना गृह हो, भयङ्कर एकदमै चरम यातना हुन्थ्यो, त्यो चरम यातना हुन्थ्यो हैन। त्यति बेला चाहिँ बुर्का लगाइन्थ्यो हैन, जसरी चाहिँ मुस्लिम महिलाहरूलाई हैन मुस्लिम कन्ट्रीहरूमा बुर्का लगाइन्छ हैन। अझ त्यहाँ त त्यो बुर्का त उनीहरूले भित्रबाट देख्छन् होला हैन। अब हामीले लगाउने बुर्काले त हैन केही देखिन्न थियो। अनि त्यस पछाडि उनीहरूको चाहिँ के हुन्थ्यो यातना त्यो थाहा छैन। त्यसपछि उनीहरूको चाहिँ यातना सुरु हुन्थ्यो हैन। अब चरम यातना हुन्थ्यो हैन। अब त्यो अब मेरो आफ्नो हकमा चाहिँ अब पाइपका लट्ठीहरू हैन बुटहरू अनि बन्दुकका कुन्दहरू प्रयोग हुन्थे हैन। कहिले सुताएर कुटिन्थ्यो, कहिले उठाएर कुटिन्थ्यो, कहिले पिटे चाहिँ बसाएर कुटिन्थ्यो हैन। त्यति बेला चाहिँ एउटा त आत्मसमर्पण गर भनेर, अर्को चाहिँ तेरो कमान्डरहरू तेरा नेताहरू कहाँ कहाँ बस्छन् सेल्टर देखा भनेर हैन। अनि चाहिँ नाम बता भनेर त्यो किसिम गरी विशेष गरी गोपनीयता भङ्ग गराउनको निम्ति एउटा र अर्को चाहिँ सम्पूर्ण हिसाबले गलाउनको निम्ति अब गर्नुपर्छ भन्ने मनमा भयो कि भएन? त्यो भएन, हुँदै भएन, एकदमै त्यो होइन, त्यो एकदमै भएन। अब त्यो यदि हुन्थ्यो भने सायद म निरन्तर हैन एउटा कम्युनिस्ट आन्दोलनको यो यात्रामा म लागिरहने थिइनँ होला हैन। त्यसले गर्दा त्यहाँ भयङ्कर अब सायद त्यति बेला चाहिँ मैले आत्मसमर्पण गर्न चाहेको भए जेल पनि जानुपर्ने थिएन होला, हिरासत पनि बस्नुपर्ने थिएन होला। तपाईँ एउटा जियोलोजी इतिहास विद्यार्थी नेता क्रान्तिकारीको हजुर जिल्लाको त्यो हिसाबमा बुझौँ हामी हैन। हजुर तपाईँको सहपाठीहरू भन्दा अहिले तपाईँ एउटा इतिहास देखियो, हजुर सबै लडियो। हजुर अब यो दोस्रो चरणमा जुन तपाईँहरू हैन अब प्रतिबन्धित हुनुभयो फेरि हैन, जनआन्दोलन सकियो, तपाईँको पार्टी सरकारमा गयो, सत्तासीन भयो, हिरो भयो, जनताले मत दिए, त्यसपछि अब लोकप्रियता हुन सकेन हैन। पहिला लोकप्रियता भयो, पछि हुन सकेन हैन, जिरो भयो। त्यसपछि तपाईँहरू छुट्टिनुभयो, तपाईँहरू प्रतिबन्धित हुनुभयो, त्यसपछि तपाईँले विवाह पनि गर्नुभयो, परिवारको बोझ पनि थपियो, फेरि पनि प्रतिबन्धित भएर हिँड्नुभयो तपाईँ। हजुर त्यहाँ त परिवार थियो नि, अब परिवार जोडिएपछि त अलिकति जिम्मेवारी बढ्यो। एकदमै अब हिजो क्रान्तिको देश र जनताको मात्र जिम्मेवारी हुन्थ्यो भने विवाह पछाडि अब परिवारको पनि दायित्व थपेको कुरा यो स्वाभाविक हो हैन। यसलाई हामीले अस्वाभाविक रूपमा लिनु पनि हुँदैन र अब हामीले हाम्रो परिवारलाई पनि हैन देश र जनताको एउटा मुक्ति आन्दोलनसँगै एकाकार गरेर लैजानुपर्छ। परिवारलाई पनि राजनीतिकरण गर्नुपर्छ हैन। हजुर परिवारलाई पनि राजनीतिकरण गरेर लैजानुपर्छ हैन। अनि त्यसो भयो भने के हुन्छ भने पार्टी आन्दोलन के अरे परिवार पनि पार्टी आन्दोलनभन्दा बाहिर हुँदैन र त्यो भएपछि चाहिँ परिवारले पनि के गर्छ भन्दा सही कुरा र गलत कुरा छुट्याउने हुन्छ र सही कुराको लागि साथ दिने कुरा पनि हुन्छ। अब त्यो ढङ्गबाट हामीले हाम्रो परिवारलाई एउटा राजनीतिकरण गरेका छौँ, कम्युनिस्टीकरण गरेका छौँ। त्यो हिसाबले गर्दा हिजो जति सजिलो थियो हैन पार्टी आन्दोलन देश र जनताको निम्ति लाग्ने निम्ति आज पनि परिवारको चाहिँ साथ सहयोग समर्थन हैन को कारणले गर्दा त्यो सजिलो एउटा वातावरण छँदैछ। तपाईले चाहिँ द्वन्द यो जनआन्दोलनको बेला बन्दुक कहिले उठाउनु भएन है, चलाउन सिक्नु भएन अथवा तपाईले त्यो जिम्मेवारी नै परेन? होइन, चलाउने कुरा स्वाभाविक रूपमा जनमुक्ति सेनाको हैन पल्टनमा जिम्मेवारी परिसकेपछि हैन सैनिक ज्ञान सुन्नु न सैनिक ज्ञान त स्वाभाविक हुनु नै पर्छ। अझ त्यति बेलाको सन्दर्भ भन्नुहुन्छ भने हाम्रो पार्टीको त के मिसन थियो भने हैन हामी सीमित सङ्ख्या मात्र होइन कि जनमुक्ति सेनामा हैन सिङ्गो देशका नागरिकहरू जो 16 वर्षदेखि माथि उमेरका हुन्छन् ती सबै नागरिकहरू नै के हुनुपर्छ सैन्य तालिम लिनुपर्छ भन्ने चाहिँ मान्यता बोकेको सुन्नुहोस् है। त्यो मान्यता होइन सुन्नु न यदि साँच्चै देशलाई स्वाधीन बनाउने हो भने विदेशी हस्तक्षेपबाट चाहिँ मुक्त राष्ट्र बनाउने हो भने चाहिँ 3 करोडै जनता सैनिककृत नहुने हो भने
हेर्नुहोस् है अब अहिले जति लाखको सङ्ख्यामा सेना छ त्यो सेनाले मात्र लडेर राष्ट्रको सुरक्षा हुन्छ र भने हिजो भन्नुहोस् न अङ्ग्रेजसँग लड्दाखेरि पनि त त्यति बेलाको सीमित सङ्ख्याको सेनाले लडेर मात्र जोगा हो त सिङ्गो नेपाली जनता होइन महिला पुरुष होइन बालबालिकादेखि लिएर सबै नागरिकहरू चाहिँ त्यो अङ्ग्रेजको विरुद्ध चाहिँ अरिङ्गाल खना जस्तै खनेको कारणले गर्दा होइन नेपालको चाहिँ एउटा स्वाधीनता नेपाल राष्ट्र जोगिएको कुरा हो नि त हो त्यस्तै गरी आजको दिनमा पनि जो वैदेशिक हस्तक्षेपहरू बढिरहेका छन् होइन यसलाई रोक्नको निम्ति चाहिँ के छ भन्दाखेरि चाहिँ अब सीमित सङ्ख्याको जनमुक्ति सेना होइन ले मात्र लडेर राष्ट्र जोगिँदैन नि त्यसले गर्दा आम जनतालाई नै सैनिकीकृत गर्ने एउटा नीति थियो होइन लक्ष्य यो हालको थियो नीति चाहिँ त्यो हिसाबले गर्दा अब हामी आफै जनमुक्ति सेनामा चाहिँ आबद्ध भएको लागेको कारणले गर्दा अब चाहिँ त्यो सैनिक ट्रेनिङ लिने कुरा सैनिक ज्ञान हासिल गर्ने कुरा त अनौठो कुरा भएन त्यो छुट्ने कुरा पनि भएन तर अब यो एउटा चाहिँ खुसी तर अब खुसीको कुरा चाहिँ के भन्नुहुन्छ भने जो तपाईँले अघिदेखि नै सुरु चाहिँ सोधिराख्नु भएको छ होइन जिज्ञासा राखिराख्नु भएको छ होइन चासो व्यक्त गरिराख्नु भएको छ कि तपाईँकै हातबाट चाहिँ होइन अब मानवीय रूपमा चाहिँ हताहती भयो कि भएन भनेर खोजिराख्नु भएको छ तर एउटा गर्वको कुरा चाहिँ होइन गर्वको कुरा है मेरो हातबाट एकजना कोही मान्छे पनि होइन हताहती भएनन् किन भएन भने लास बनिरहँदाखेरि तपाईँ बन्दुक उठाएर चाहिँ लड्नुपर्छ भन्ने मनमा भएको भएन किन लड्नु भएन तपाईँ त्यसमा हतियार किन उठाउनु भएन त्यो त्यति बेला चाहिँ तपाईँलाई स्वार्थी भने त्यसमा त्यो होइन त्यो कमिसारको भूमिका त्यो थिएन राजनीतिक कमिसारको भूमिका त्यो थिएन होइन प्रत्यक्ष लडाइँमा होइन अब चाहिँ राइफलले लिएर बन्दुकै लिएर होइन एट्याक गर्ने त्यो चाहिँ अब कमान्डर हुँदा त्यो सौभाग्य पाइने रहेछ होइन कमिसारेट हुँदाखेरि चाहिँ विशेष गरी स्कुलिङ होइन एउटा प्रशिक्षण र त्यसपछि व्यवस्थापन होइन एउटा स्वयंसेवकको भूमिका चाहिँ विशेष गरी हाम्रो जिम्मामा पर्थ्यो तपाईँसँग कुराकानी गर्दाखेरि मैले जे कुरा बुझ्न खोजेको थिएँ होइन त्यो कुरा मैले बुझेँ तपाईँको होइन तपाईँ एउटा व्यवस्थापकै पक्षमा विभागमा तपाईँले जुन भूमिका निर्वाह गर्नुभयो होइन तपाईँले चाहिँ तपाईँ आफ्नो हातबाट चाहिँ कसैको पनि ज्यादा मतलब कसैलाई पनि चाहिँ मृत्युवरण हुनु परेन होइन भन्ने भन्नुभयो धेरै खुसी लाग्यो होइन किन भन्दाखेरि एउटा जनयुद्धमा उम्रिएको एउटा व्यक्ति होइन आफ्नो साथीहरू लास भइरहँदाखेरि पनि उसले चाहिँ यो अझै यो हत्या हामीसँग जानुहुन्न भनेर व्यवस्थापन पक्षमा लाग्नुभयो तपाईँसँगको यो कुराकानीहरू चाहिँ यो सुन्नुहुने अवसर पाइयो होइन अझ धेरै कुराहरू छन् होइन अब अहिले त फेरि अब सरकार यस्तै भइरहेछ तपाईँको अहिले तत्काल तपाईँको चाहिँ पार्टीका चाहिँ महासचिव पनि अब अहिले चाहिँ बाहिर आइसक्नु भएको छ तपाईँहरू बाहिर आइसक्नु भएको छ सरकारसँग सल्लाह पनि भइरहेछ अब चाहिँ के हुन्छ नयनजी अब के हुनुपर्छ अब यो प्रतिबन्धित सधैँ हुने अनि खालि यो भूमिगत हुने भन्ने त हुँदैन अब यो त जनताले यसलाई मात्रै निकास त मान्दैनन् होइन अब चाहिँ छोटकरीमा अब चाहिँ के हुनुपर्छ कसरी जाने हो अब अहिलेको सन्दर्भमा राज्य सत्ताले सक्दैन माओवादी अब राज्य सत्ताले म आउँदैछु त्यसमा हजुर राज्य सत्ताले जहिले पनि हजुर जनतालाई अधिकारविहीन बनायो हजुर अनि अधिकार माग गर्ने जनतामाथि दमन थोपर्दै आयो हजुर होइन यो हिजोदेखि आजसम्म विगतदेखि अहिलेसम्मको राज्य सत्ताको चरित्र एउटै छ होइन जनविरोधी परिवर्तन छैन अथवा जनताको अभिभावक हुनुपर्ने राज्य व्यवस्था राज्य सञ्चालकहरू होइन जनतालाई चाहिँ दुःख दिने जनतालाई उत्पीडन गर्ने शोषण गर्ने जनताको जीवन स्तरलाई माथि नउठाउने र जनताले आफ्नो जायज माग राज्यबाट खोज्दा होइन उल्टो दमन गर्ने एउटा विरासत छ त्यो विरासत हिजो राणा शासनमा नि थियो त्यो विरासत हिजोको पञ्चायती शासनमा पनि थियो त्यो विरासत हिजोको बहुदलीय राजतन्त्रकालीन व्यवस्थामा पनि थियो र त्यो विरासत अहिलेको लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा पनि रह्यो त्यसैले गर्दा अब यो राज्य यस्तो राज्य सत्ता होइन जनताको लागि जरुरी छैन जनताको सेवा गर्ने जनताको हित गर्ने जनताका चाहिँ हरेक दुःखलाई चाहिँ एउटा मलमपट्टि लगाउने एउटा हामीलाई एउटा स्वर्णिम एउटा राज्य व्यवस्था चाहिन्छ त्यो वैज्ञानिक समाजवादी राज्य व्यवस्था चाहिन्छ भनेर हामीले हिजैदेखि होइन अग्रजहरूले हिजैदेखि यो आवाज उठाए अग्रजहरूले हिजैदेखि यसको लागि आन्दोलन गरे सङ्घर्ष गरे र आजसम्म आउँदा हामी पनि बाध्य छौँ
होइन अग्रजहरूले उठाएका ती जायज मुद्दा होइन समानताका न्यायका अधिकारका समृद्धिका स्वाधीनताका मुद्दाहरू अहिलेसम्म आउँदाखेरि के छ भन्दा त्यो चाहिँ पुरा हुन सकेको छैन र चाहिँ अझ त्यत्रो ठुल्ठुलो सङ्घर्ष र आन्दोलन गरेर आएका अब पार्टी र नेतृत्वहरू नै सत्तासीन हुन पुगेका छन् तर त्यहाँ पुगिसकेपछि दलाल पुँजीवादी सत्ताले उनीहरूलाई पनि के गर्यो भ्रष्ट बनायो कमिसनखोर बनायो बदनाम बनायो अहिले चाहिँ अलोकप्रिय बनाएको अवस्था छ त्यसले गर्दा यो राज्य व्यवस्थालाई होइन अन्त्य गर्दै अब नयाँ राज्य व्यवस्था जनताको चाहिँ के सहभागितामा होइन अब चाहिँ जनताहरूको चाहिँ बीचबाट चाहिँ जनसहभागिताबाट चाहिँ अब जनताको सरकार अथवा जनताको राज्य वैज्ञानिक समाजबाट चाहिँ हुन जरुरी छ भनेका छौँ र यो लक्ष्य अहिलेसम्म पुरा भएको छैन त्यो कारणले गर्दा हामी के छौँ निरन्तर एउटा सङ्घर्षमा छौँ त्यो शान्तिपूर्ण तरिकाबाट अहिलेसम्म आउने कुराको ग्यारेन्टी भएन त्यो भएर हामी सङ्घर्षबाट यो लक्ष्य प्राप्तिको निम्ति दिशामा अगाडि बढिरहेका थियौँ र अहिलेको यो विशिष्ट कन्डिसनमा जब राज्य आफैले प्रतिबन्ध लगायो प्रतिबन्धको औचित्य पुष्टि गर्न सकेन र त्यो प्रतिबन्धको विरुद्धमा राजनीतिक पार्टीहरूले पनि विरोध गरे राज्य सरकारसँग होइन अब बुद्धिजीवीहरू तपाईँ लगायतका पत्रकार होइन चाहिँ सचेत एउटा देशभक्त पत्रकारहरूदेखि लिएर आम नागरिकहरूले अथवा बुद्धिजीवीहरूले कानुनविदहरूले समग्र नागरिकहरूले चाहिँ जो परिवर्तनका हिमायती छन् जो चाहिँ न्यायका पक्षपाती छन् जो स्वतन्त्र र स्वाधीनताका पक्षपाती छन् यी सारा चाहिँ नागरिकहरूले चाहिँ प्रतिबन्ध लगाउनु गलत छ छिटो प्रतिबन्ध हटाऊ वार्ता गर भन्ने दबाब दिएको कन्डिसन र राज्यले पनि प्रतिबन्ध लगाउनुको औचित्य पुष्टि गर्न नसकेपछि होइन वार्ता गर्न बाध्य भयो र त्यो आधारमा हामी अहिले खुल्ला राजनीतिमा छौँ र यो खुल्ला राजनीतिको बिचबाट हामीले के खोजिरहेछौँ भन्दा अहिले देशले भोगिरहेको जो सङ्कट छ होइन र जनताले भोगिरहेको जो सङ्कट छ यो सङ्कटबाटलाई एउटा समाधान दिनुपर्छ अथवा यो सङ्कट मोचन गर्नुपर्छ अहिलेसम्मको राज्य व्यवस्था र राज्य प्रणाली जो संसदीय प्रणाली छ यसले चाहिँ जनतालाई चाहिँ उल्टो चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सङ्कटमा धकेल्यो गरिबीमा धकेल्यो र पीडामा धकेलेको अवस्था छ र देशलाई चाहिँ विदेशी हस्तक्षेपको चाहिँ एउटा निम्तो दिइरहेको छ अथवा विदेशी चाहिँहरूको चाहिँ एउटा कीटस्थल बनाइरहेको छ त्यसले गर्दा यो संसदीय व्यवस्था चाहिँ असफल र सङ्कटमा परेको अवस्था छ त्यसले गर्दा यो संसदीय व्यवस्था रहँदासम्म देश र जनताको हित हुँदैन उन्नति हुँदैन समृद्धि हुँदैन त्यसले गर्दा अब नयाँ एउटा राज्य प्रणालीमा जाउँ भनेर हामी चाहिँ एउटा वैज्ञानिक समाजवादको चाहिँ कार्यक्रम लिएर अहिले जनमत सङ्ग्रहको चाहिँ मार्फत अब देशलाई चाहिँ बदलौँ र नयाँ बनाऊँ हामी सबै मिलेर बनाऊँ भनेर चाहिँ एउटा राजनीति एउटा कार्यनीति लिएर अगाडि आएको कुरा छ होइन र अब यतिखेर संसदवादीहरू आफैमा चाहिँ एउटा कुर्सी झगडामा होइन अब चाहिँ व्यक्तिगत स्वार्थमा अथवा जुगानको लडाइँमा होइन चाहिँ रुमलिँदै देशलाई नै असफल बनाउने दिशातिर गइरहेको सन्दर्भमा होइन जनताले नयाँ विकल्प खोजिरहेका छन् होइन तर संसदवादी पार्टीहरू चाहिँ यही संसदीय व्यवस्था अन्तर्गत फेरि उनीहरूको लुटतन्त्रलाई जोगाउने एउटा प्रक्रियामा लागिरहेका छन् अहिले त त्यो पनि उनीहरू आफैले स्वतन्त्र ढङ्गले निर्णय गर्न नसकेर अहिले त अदालतका हातमा सुम्पिदिइसकेका छन् अथवा अदालतले नै के गरिदिनु परेको छ अब राजनीतिक पार्टीहरूको बारेमा फैसला गरिदिनु परेको छ होइन अब प्रधानमन्त्री कसलाई बनाउने होइन अब चाहिँ पार्टीको नेतृत्व कसलाई सुम्पिदिने होइन भनेर अब अहिले अदालतले चाहिँ फैसला गरिदिनु पर्ने निर्णय गरिदिनु पर्नेमा पुगेको छ यो भनेको चाहिँ संसदीय व्यवस्था असफल भएको एउटा पुष्टि हो तैपनि कुरा के भन्दा अब संसदवादीहरू जो दलाल एउटा प्रवृत्तिका छन् होइन जो अलि राष्ट्रघाती प्रवृत्तिका छन् जो जनविरोधी चाहिँ चरित्रका छन् त्यो प्रकारका दलाल एउटा पुँजीवादी चाहिँ पार्टीका चाहिँ राजनीतिक प्रतिनिधिहरू संसदीय व्यवस्थाभन्दा बाहिर जान चाहिरहेका छैनन् तर यो 40 वर्षको चाहिँ संसदीय व्यवस्थाको अभ्यासले देशलाई त होइन बर्बादतिर लगेको छ नि असफलतातिर लगेको छ नि त्यसो भइसकेपछि यो संसदीय व्यवस्था चाहिँ हामी के गर्न चाहन्छौँ विदा गर्न चाहन्छौँ हामी फाल्न चाहन्छौँ होइन यो जनता र राष्ट्रको लागि यो संसदीय व्यवस्था भारी भयो जनताले अब यसलाई ठेक्न सक्दैनन् बोक्न सक्दैनन् होइन अब जगेर्ना गर्न सक्दैनन् त्यो कारणले गर्दा जनताले यो व्यवस्थाकै विकल्प खोजिरहेको अवस्थामा हामीले वैज्ञानिक समाजवादमा जाउँ भन्ने हाम्रो चाहिँ सबैसँग आग्रह छ एउटा होइन अर्को कुरा के त्यस अन्तर्गत हामी शान्तिपूर्ण तरिकाबाट होइन सबै देशभक्तहरूसँग मिलेर देश नयाँ बनाउन चाहन्छौँ होइन जनतालाई अधिकार सम्पन्न बनाउन चाहन्छौँ त्यसको लागि जनमत सङ्ग्रह समय एकदमै अब छोटो होइन समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ ल धन्यवाद छ तपाईँ 14-15 वर्षपछि कुराकानी गर्ने अवसर मिल्यो होइन हजुर तपाईँलाई धेरै धेरै धन्यवाद ल मणिजीलाई पनि मेरो अनन्य मित्र
होइन तपाईँलाई पनि विशेष अब धन्यवाद छ अहिलेको समसामयिक विगत जनयुद्धदेखि एकीकृत जनक्रान्ति हुँदै अहिलेसम्मको चाहिँ परिवेशको चाहिँ लाई लिएर जसरी चाहिँ मेरा आफ्ना विचारहरू धारणाहरू राख्ने एउटा मौका दिनुभयो त्यसको लागि हिट हेटौँडा अनलाइन जदौ कार्यक्रमका प्रस्तुता हजुर मणिजीलाई पनि विशेष आभार व्यक्त गर्दै बिदा हुन्छु। दर्शक आज हामीले कुराकानी सुनायौँ तपाईँहरूलाई जनयुद्धकालमा लामो सङ्घर्ष यात्रा गर्नुभएका इन्द्रबहादुर परियार विद्यार्थी नेता कमरेड नयनसँग कुराकानी तपाईँले सुन्नुभयो र उहाँको द्वन्द्वकालीन अवस्था उहाँले भोग्नुभएको उहाँले चाहिँ खेल्नुभएको भूमिकाको विषयमा हामीले तपाईँलाई कुराकानी सुनायौँ। कोरोना महामारीबाट बच्नुपर्छ। कोरोनाबाट विश्व नै अहिले आतङ्कित छ। यसबाट बच्नको लागि हामीले नयनजी र हामीले मास्क खोलेरै कुराकानी गऱ्यौँ र अब चाहिँ हामी यो मास्क लाउनुपर्छ, सामाजिक दूरी कायम गरौँ, बेला बेलामा मिची साबुन पानीले हात धौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्कलाई अनिवार्य प्रयोग गरौँ। यति भयो भने पक्कै पनि कोरोनासँग हामी बच्न सक्छौँ। यो भन्दै कार्यक्रम हेरिदिनु भयो हिट हेटौँडा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। स्टुडियो उपलब्ध गराइदिनु भएकोमा सुरज भाइ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। Please do comment, share and subscribe. Heat Hetauda Online TV.